आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। चोरी गर्नु पाप हो, सबै त्यही भन्छन्। संसारका सबै धर्महरू चोरी गर्नु पाप हो भन्छन्। महर्षि पतञ्जलि पनि यसलाई अस्तेय भन्नुहुन्छ। अस्तेयको अर्थ चोरी नगर्नु। यो चोरी नगर्नु के भनेको? कसैले थाहा नपाइकन कसैको धनमाल लिनुलाई चोरी गर्नु भनिन्छ। त्यति मात्रै हो त? के अर्थ हुन्छ अस्तेयको अथवा चोरी नगर्नुको अर्थ के हुन्छ? परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। बिना परिश्रम कुनै पनि कुरा प्राप्त हुन्छ भने त्यो चोरी नै हो। बिना परिश्रम आएको कुनै पनि कुरा उपभोग गर्नु हुँदैन। केही काम नगरिकन, आज म दिनभरि घर बसेँ, केही काम गरिनँ, कुनै पनि काम नगरिकन खाना खानु पनि चोरी गर्नु हो। चोरीको खाना हो त्यो। मेहनत परेन, श्रम परेन। बिना श्रम केही गर्नै हुँदैन। तीनजनालाई छुट छ अथवा तीनटा स्थितिमा छुट छ, त्यसलाई चोरीको दोष लाग्दैन। एउटा बच्चालाई, एउटा बिरामीलाई र अर्को वृद्धलाई। बच्चा, वृद्ध र बिरामी, उनीहरूलाई चोरीको दोष लाग्दैन। बाँकी त्योभन्दा बाहेकका मानिसहरूले यदि श्रम नगरिकन, परिश्रम नगरिकन खाना खाए भने त्यो चोरीको खाना हो। परिश्रम बिनाको कुनै पनि प्राप्ति चोरी हुन्छ। परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। परिश्रममा भरोसा गर्नुपर्छ। मेहनत गरेपछि खानुको मजा अर्को। आफूले काम गरेर आफ्नो कमाई खाएँ भन्दाखेरि कति गर्व हुन्छ। भित्रबाट तृप्ति हुन्छ, सन्तुष्टि हुन्छ। अरूको खाएर के गर्नु? खाना खाएर पेट त भरिन्छ, पेट भर्नु मात्रै सबै कुरा होइन रहेछ। हामी पेट भर्नको लागि मात्रै खाँदैनौँ। खाना खाएपछि सन्तुष्टि, तृप्ति र त्यसको विशेष पोषणको लागि खाना खान्छौँ। पोषण भावमा छ, पोषण खानेकुरामा छैन। खानेकुरामा जति पोषण छ त्योभन्दा धेरै बढी पोषण भावमा छ। हामी खानेकुरा कुन भावमा खान्छौँ? आफ्नो मेहनतबाट आएको कमाई भन्ने बित्तिकै त्यो मिठो लाग्छ, बडो प्रिय लाग्छ। मेहनतको कमाईको अपमान हामी कहिल्यै गर्न सक्दैनौँ। जसले आफ्नो श्रम लगानी गरेर कमाएको छ त्यो कमाईको दुरुपयोग त्यो व्यक्तिले गर्दैन। अलिकति पनि त्यो नोक्सान भयो, बिग्रियो, केही भयो भने चित्त दुख्छ उसलाई। तर सित्तै आएको सामानको केही चित्त दुखाइ हुँदैन। त्यत्तिकै आएको कुनै पनि वस्तुलाई हामी सम्मान गर्न सक्दैनौँ। हरेक वस्तुप्रति अपमान भाव नै रहन्छ। र जहाँ सम्मान छ त्यहाँ आनन्द छ, सुख छ। सुख सम्मान गर्नुमा छ। हर एक वस्तुलाई सम्मान गर्नुपर्छ, त्यहाँबाट सुख प्राप्त हुन्छ। सित्तै आएको सामानको सम्मान हुँदै हुँदैन। मेहनतबाट जे पनि कमाइन्छ
त्यसको सम्मान हुन्छ, सदुपयोग हुन्छ। त्यसकारण मेहनतलाई पहिलो प्राथमिकतामा राख्ने, एउटै प्रार्थना गर्ने ईश्वरसँग, हे ईश्वर अरूको कमाई खान नपरोस्, मेरो आफ्नो श्रम, आफ्नो पसिनाको कमाई खान पाइयोस्। हामी सम्पत्ति कमाउँछौँ, सम्पत्ति मात्रै कमाए त राम्रो थियो। सम्पत्तिसँग डर कमाउँछौँ, पीडा कमाउँछौँ। कुनै पनि प्रकारको गैर कानुनी काम, चाहे त्यो कसैको चोरी गरोस्, ठगी गरोस्, भ्रष्टाचार गरोस्, जुनसुकै तरिकाबाट आर्जन गरोस्, गैर कानुनी, कानुन विपरीतको आर्जन, त्यो आर्जनमा पैसा मात्रै आर्जन हुँदैन, सम्पत्ति मात्रै आउँदैन, सम्पत्तिसँग डर आउँछ। कमाउन पाएको छैन, पैसा हातमा आएको छैन, डर लाग्न थाल्छ। ओहो, कसैले थाहा पाउला कि मैले यसरी लिन त लिइहालेँ, थाहा पायो भने त बर्बाद हुन्छ, बेइज्जत हुन्छ मेरो, भोलि सजाय हुन सक्छ, बेइज्जती हुन्छ। गाउँ सबैतिर गाउँघरमा बेइज्जती भयो, कहाँ मुख देखाउने, मुख लुकाएर हिँड्नुपर्ने स्थिति हुन्छ। भय हुन्छ भित्र, बिना मेहनत कमाएको कुनै पनि आर्जनबाट भय प्राप्त हुन्छ, डर, सुख दिँदैन। तृप्ति सन्तुष्टिको त कुरै छोड्दैनौँ, डर चाहिँ कमाइ हुन्छ। दुःख आयो, हामीले जानेनौँ, कमाइ गर्नै जानेनौँ। हामीलाई जे जसरी भए पनि पैसा भए पुग्छ, पैसा आयो बस पुग्यो। हामीले यता सोच नै राखेनौँ, त्यता सोचेनौँ कि यो पैसा मात्रै होइन, पैसासँग के आइराखेको छ, पैसाको साथमा मैले के कमाइरहेको छु, त्यता हाम्रो दृष्टि नै भएन। पैसाको साथमा दुःख, भय, डर, त्रास कमाइरहेको छु, त्यो हामीलाई ज्ञान नै भएन। कसैको पनि सम्पत्ति लिँदाखेरि एउटा आत्मग्लानी पनि सँगै आउँछ। डर त्रास मात्रै होइन, आत्मग्लानी, कति ठुलो गल्ती गरेँ है मैले, नराम्रो काम गरेँ मैले, त्यो नराम्रो काम गरेँ भन्ने भाव भित्र प्रवेश गर्छ। यही त हो पाप भनेको, अपराध बोध। म पापी हुँ भन्ने भाव नै त पाप हो, अरू के हो र? मैले गल्ती गरेँ, नराम्रो गरेँ, त्यो नराम्रो गरेँ भन्ने भाव गहिराईमा छिर्छ मनभित्र। यसले जीवनलाई कष्टकर बनाउँछ, नर्क बनाउँछ जीवनलाई। त्यसकारण यस्तो कमाई गरौँ जुन कमाई गर्दाखेरि आत्मगौरव होस्, आत्मसम्मान होस्। वाह, मैले कति राम्रो काम गरेर आर्जन गरेको छु, मैले कसैको चित्त दुखाइन, मेरो कमाईमा कसैको आँसु छैन, कसैको पीडा छैन। गर्व हुनुपर्छ। सुख त कसलाई चाहिँदैन र, सबैलाई सुख चाहिन्छ। सुख नखोज्ने व्यक्ति को होला र? सुख कसले कमाउन खोजेको छैन होला र? सुख कमाए हुन्छ, तर एउटै कुरा याद गर्नुपर्छ, मेरो सुखमा अरूको रत्ती पनि दुःख नमिसियोस्। सुखको भोग त म गरौँ, तर मेरो सुखको भोगमा रत्ती पनि अरूको दुःख नमिसियोस्, अरूको आँसु नमिसियोस्, अरूको पीडा नमिसियोस्। याद गर्नुपर्छ। अरूको पीडा, आँसु, दुःख आर्जन गरेर त्यो कमाई खाएर कोही व्यक्ति सुखी हुन सक्ला, शान्त हुन सक्ला, आनन्दित हुन सक्ला र जस्तो कमाई खायो व्यक्तिको मनोभाव, शरीर, शारीरिक स्थिति, मानसिक स्थिति, भावनात्मक स्थिति सबै त्यसैले बन्ने त हो नि, खानाबाट बन्ने हो। जस्तो खाना खायो त्यस्तै भाव बन्छ, त्यस्तै शरीर बन्छ। त्यसकारण खानेकुराभित्रको पौष्टिकता मात्रै नहेर्ने, खानेकुराभित्र भाव हेर्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण भाव हो। म पटक पटक भन्ने गर्छु, खाना बनाउँदाखेरि कुन मानिसले खाना बनाइरहेको छ, कति मसला हाल्यो, यो महत्त्वपूर्ण होइन।
कस्तो कस्तो मसला सम्मिश्रण गरेर खाना मिठो बनायो यो महत्त्वपूर्ण होइन। खाना बनाउँदाखेरि भाव कस्तो मिसाएको छ त्यो महत्त्वपूर्ण। खाना बनाउने व्यक्तिले प्रेम भाव भक्ति भावलाई प्रयोग गर्नुपर्छ। खाना बनाइरहेको व्यक्ति रोइरहेको छ, पीडामा छ, दुःखमा छ भने त्यो खाना विषाक्त हुन्छ। त्यही भाव खानामा मिसिन्छ। सबैभन्दा ठुलो कुरा भाव हो। पीडा भाव कहिल्यै खाना हुँदैन। र परिश्रम बिनाको प्राप्तिमा पीडा मात्रै हुन्छ। मेरो कमाइ होइन नि, अर्काको कमाइ हो। अब अरूको कमाइ खाँदाखेरि पनि त्यो हेरेर हुन्छ। फेरि कसैले उपहार दियो, प्रेमपूर्वक कसैले दियो, त्यसमा प्रेम मिसिएको हुन्छ। त्यसमा पीडा हुँदैन। असली कुरा पीडा खाएँ कि खाइन त्यो हेर्ने हो कि मेरो खानामा दुःख छ कि छैन त्यो मात्रै हेर्ने हो। कसैले उपहार दियो भने त्यसमा त प्रेम हुन्छ, श्रद्धा भाव हुन्छ, सम्मान भाव हुन्छ। त्यसले नोक्सान गर्दैन। त्यसलाई परिश्रम बिनाको प्राप्ति भन्न मिल्दैन। त्यसमा पनि परिश्रम छ। किनभने मलाई त्यत्तिकै कसैले माया गर्दैन कि मैले अरूले मलाई सम्मान गरोस्, आदर गरोस्, श्रद्धा गरोस्, प्रेम गरोस्, माया गरोस्, त्यसको लागि मेरो पनि मेहनत हुन्छ। त्यत्तिकै कसैले पनि गरे हुँदैन। त्यसकारण कहीँ पनि सम्मान स्वरूप आएको छ, उपहार आएको छ भने त्यो उपहारमा पीडा हुँदैन। त्यहाँ त सम्मान हुन्छ, आदर हुन्छ, प्रेम हुन्छ, भक्ति हुन्छ। त्यसकारण त्यस्तो कमाइ खाना हुन्छ। उपहार आएको मजाले हुन्छ। कसैले प्रेमपूर्वक निम्ता गर्यो, खाए हुन्छ, प्रेम मिसिएको हुन्छ। तर कसैको चित्त दुखाएर, कसैको इच्छा विपरीत कुनै पनि प्रकारको आय आर्जन गर्नु, यसले चाहिँ व्यक्तिलाई पीडातिर लैजान्छ। खाने कुरामा आनन्द छ कि पीडा छ हेर्नुपर्छ। धेरै व्यक्तिहरू भन्छन् मानिस शाकाहारीहरू छन्, शाकाहारी मानिसहरू छन्, मांसाहार गर्नु हुँदैन भन्छन्। तर हरेक कुरामा जीव छ, किन मांसाहार नगर्नु? साग खायो भने पनि त्यसमा किरा भेट्टाइन्छ। अहिंसक कसरी होला र मान्छे हिँड्छ बाटोमा किरा फटाङ्ग्रा कुल्चिन्छ, कति मरिरहेका हुन्छन्। खेती गर्छ, कति किरा फटाङ्ग्रा मर्छन्। हिंसा त छ। त्यसकारण यो अहिंसा भन्नु ढोङ मात्रै हो। हिंसा चाहिँ मान्छेले गरिरहेकै हुन्छ। वनस्पति पनि त एक प्रकारले जिउँदो थियो, पछि मर्यो भनेपछि त्यो पनि जीव हो। एक अर्काले नखाइकन हुँदैन। यो पृथ्वी यस्तै छ। प्रकृतिले बनाएकै त्यस्तै छ। एउटाले अर्कोलाई नखाइकन बाँच्नै सक्दैन। त्यसकारण यहाँ हिंसा अहिंसाको कुरै छैन। त्यसैले अरूलाई खाना हुन्छ भन्ने मान्छेहरू पनि छन्। खाना हुन्छ कि हुँदैन मलाई थाहा छैन। मलाई एउटै कुरा थाहा छ, पीडा खानु हुँदैन। कसैको पनि मासु खाँदाखेरि बिना पीडा मासु निस्किँदैन। मार्नुपर्छ, छटपटिन्छ, डराउँछ, अतालिएको हुन्छ। त्यसको डर, त्यसको त्रास, त्यसको पीडा त्यो मासुमा मिसिएको हुन्छ। र त्यो पीडा खाएर म कसरी शान्त हुन सक्छु, कसरी आनन्दित हुन सक्छु? मैले कुनै जनावरको हितको लागि मासु खान हुन्न भनेकै होइन। जसले खान्छ त्यसको हितको लागि चाहिँ भनेको। जसले मासु खान्छ त्यो व्यक्ति रोगी हुन्छ, मानसिक रूपमा, शारीरिक रूपमा। यसमा कुनै सन्देह नै छैन। किन रोगी हुन्छ भने उसले पीडा खान्छ। पीडा खाएर को स्वस्थ हुन्छ? अहिले हेरौँ न, शाकाहारी मानिसहरूको स्वास्थ्य स्थिति हेरौँ, मांसाहारीको स्वास्थ्य स्थिति हेरौँ, व्यापक मात्रामा फरक छ। अहिलेको अध्ययनहरूले त्यही देखाइरहेको छ। शाकाहारी हुन राम्रो। आफ्नो हितको लागि पनि पीडा खानु हुँदैन। कसैको पनि पीडा खानु हुँदैन, दुःख खानु हुँदैन। जे खायो त्यसैले हाम्रो मन बन्ने हो, त्यसैले हाम्रो शरीर बन्ने हो। खाना खाने बेलामा पीडा खाने अनि स्वस्थ हौँ भनेर हुन्छ र? कहाँबाट आउँछ स्वास्थ्य? एउटै कुरा ख्याल गरौँला,
परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा। बिना परिश्रम जे पनि प्राप्त हुन्छ त्यो चोरी हो। मासु खाँदाखेरि जति दोष लाग्छ, जति पीडा खान्छ व्यक्तिले, अर्काको चित्त दुखाएर सम्पत्ति आर्जन गर्यो भने त्यो मासुभन्दा पनि खतरनाक छ। त्यो पनि मासु बराबर नै हो। त्यसकारण म अहिंसक छु, म माछा मासु चाहिँ खान्न, त्यसकारण राम्रो गरेको छु भनेर पुग्दैन। अरूको चित्त दुखाएको छ कि छैन त्यता पनि ध्यान दिनुपर्छ। मासु खाने व्यक्तिले पनि पीडा नै खान्छ, अरूको चित्त दुखाएर आर्जन गर्ने व्यक्तिले त्यो खानेले पनि पीडा नै खान्छ। असली कुरा हो पीडा नखानु, आनन्द खाऊ। कति व्यक्तिहरू भन्छन् त्यही जनावरको दुध खानुहुन्छ, दुध पनि त रगतबाटै बन्या त हो नि, त्यो पनि जनावरबाट आएको हो। मासु चाहिँ खान नहुने, दुध चाहिँ खान हुने। अब यस्ता कुरा गर्ने मान्छे पनि छन्। दुधमा पीडा हुन्छ र दुधमा त आनन्द हुन्छ। दुध गानिएको छ, दुध दोइदियो भने जनावरलाई सञ्च हुन्छ, आनन्द मान्छ। दुधमा आनन्द मिसिएर आयो। तर त्यसै गरी मासु काट्दाखेरि आनन्द आउँछ र त्यहाँ पीडा हुन्छ। दुध खायो कि मासु खायो महत्त्वपूर्ण होइन, पीडा खायो कि आनन्द खायो महत्त्वपूर्ण थियो। जे खायो त्यसैको प्रभाव पर्छ। एउटै कुरा ख्याल राखौँ, कहिल्यै कसैको पीडा खानु नपरोस्। परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा, मेहनतको कमाइले देओस् सन्तुष्टि भरपुरा। आफ्नो मेहनतको कमाइले मलाई सन्तुष्ट बनाएको छ कि छैन बार बार हेर्ने। मेहनतको कमाइले सन्तुष्ट भयो कि व्यक्तिले कहिल्यै कसैको चोरी गर्दैन, बिना परिश्रमको चिज लिँदैन। जब आफ्नो मेहनतबाट व्यक्ति सन्तुष्ट हुँदैन अनि बिना मेहनतको लिने प्रयास गर्न थाल्छ। आफ्नो कमाइमा सन्तुष्ट नभएपछि अरूको कमाइ खान थाल्छ। सबैले आफ्नो कमाइ खानुपर्छ, अर्काको होइन। आफ्नो मेहनत खानुपर्छ, अरूको मेहनत होइन। आफ्नो कमाइमा सन्तुष्ट हुनुपर्छ। जस्तो पनि आफ्नो आर्जन छ, जति आर्जन छ त्यसले मलाई तृप्ति दियोस्, सन्तुष्टि दियोस्, ख्याल त्यही गर्नुपर्छ। धेरै सम्पत्ति भएर पनि के गर्नु र? मरेर लैजाँदा त लाने होइन क्यारे, आफू एक्लै जाने हो। मरिसकेपछि को मेरो को तेरो, बाँचुन्जेल तेरो मेरो न हो। मेरा सन्तानको लागि, मेरा छोराछोरीको लागि भनेर हामी जम्मा गर्छौँ। ती छोराछोरी जन्मिनुभन्दा अगाडि को थिए, के थिए, परिचय थियो र? जन्मिएपछि मेरा भएका हुन् र मरेपछि पनि को हो फेरि। जसरी जन्मिनुभन्दा अगाडि तिनीहरूको अत्तो पत्तो थिएन, मरेपछि त्यस्तै अत्तो पत्तो हुँदैन। एकैछिनको तेरो मेरो न हो। त्यतिको लागि यो पीडा किन खाने? हामी त अतिरिक्त सम्पत्ति जम्मा गरे हुन्छौँ। आफ्नो आवश्यकता पूर्ति गर्नको लागि कसैको पीडा खानु पर्दैन। आफ्नो मेहनतले आफ्नो आवश्यकता सबैको पुरा हुन्छ। आवश्यकता पुरा नहुने व्यक्ति पाउन कठिन छ, सबैको पुरा हुन्छ। आवश्यकता एउटा भिखारीको पनि पुरा हुन्छ, तर इच्छा भिखारीको मात्र होइन, राजा महाराजाको पनि पुरा हुँदैन। आवश्यकता राजाको पनि पुरा हुन्छ, भिखारीको पनि पुरा हुन्छ। इच्छा न राजाको पुरा हुन्छ न भिखारीको पुरा हुन्छ। यो इच्छाको लागि हामीले, इच्छा पुरा गर्नको लागि हामीले के गरेनौँ, चाहिने नचाहिने गरेका छौँ। यति धेरै अपराध गरेका छौँ, हिसाबै छैन। आफ्नो स्वादको लागि, आफ्नो इच्छा पुरा गर्नको लागि हामीले कतिको हत्या गर्यौँ, मारेर खायौँ नै। अलिकति पनि होस रहेन।
त्यो छटपटाउँछ, डराउँछ, ऊ पनि बाँच्न खोजिरहेको छ। बाँच्ने अधिकार सबैलाई छ। त्यतातिर हाम्रो ध्यान कहिल्यै गएन। आफ्नो स्वार्थ पूर्ति गर्न पायो पुग्यो। आफ्नो लागि मात्रै सोच्यौँ हामीले, अरूको लागि सोच्दै सोचेनौँ। मलाई जसरी पनि सम्पत्ति भए हुन्छ, अरू दुखी छ कि सुखी छ कि त्यतातिर मतलबै भएन। मैले सुख पाउँदाखेरि अरू कतिले दुःख पाइरहेका छन्, त्यतातिर हाम्रो होस भएन। सबैजना बाँचौँ है, सबैले सुख पाऊँ भन्नेतिर हाम्रो ध्यान रहेन, मैले मात्रै सुख पाऊँ भन्नेतिर रह्यो। यही नै ठुलो गल्ती भयो। र सत्य के हो भने एक्लै सुखी हुन सकिन्न। सुखी हुनु छ भने सबैलाई सुखी बनाउनुपर्छ। सबै सुखी छन् भने मात्रै सुखी हुन सकिन्छ, एक्लै सुखी हुन सकिन्न। मेरो परिवार छ, परिवारमा सदस्यहरू छन्, अरू सबै परिवारका सदस्यहरू रोइरहेका छन्, दुखी छन्, पीडामा छन्। म एक्लै हाँसेर बस्न सक्छु र? म एक्लै खुसी हुन सक्छु र? सम्भवै हुँदैन। खुसी हुनु छ भने मैले मेरो परिवारका सदस्यहरूलाई खुसी बनाउनुपर्छ। मेरो समाज दुखी छ, समाजका मानिसहरू अभावग्रस्त छन्, म मात्रै सम्पन्न भइरहन सक्छु र? म खुसी हुन सक्छु र? पुरै समाजलाई दुखी बनाएर म एक्लै खुसी हुन सक्दिनँ। भएँ भने कति दिन टिक्ला त्यो खुसी? पुरै मेरो देश दुखी छ, म एक्लै सुखी हुन सकौँला र? आज हामीलाई विदेश जाँदाखेरि धेरै ठाउँमा अपमान गर्यो नेपालीलाई भन्ने सुनिन्छ। हो, हुन्छ। देश कमजोर भइसकेपछि, देशका सबै मान्छे कमजोर भएपछि कसले सम्मान गर्छ नि? सम्मान त सम्पन्नतालाई हुन्छ। जो सम्पन्न छ उसको सम्मान गरिन्छ। तपाईँ हामी पनि त धनी मान्छे छ भने सम्मान गर्छौँ, गरिब मान्छेलाई त्यति गर्दैनौँ। हाम्रो त बानी त्यस्तै छ। अरूले पनि त्यही गर्छन्, हामी जस्तो त्यस्तै हो सबै। गरिब देशको मान्छेलाई कसले सम्मान गर्छ र? त्यसकारण यहाँ मान्छे जतिसुकै धनी होस् न, सबै मान्छे गरिब छन्, एकजना धनी छ, त्यो विदेश जाँदैमा त्यसको सम्मान हुन्छ र? को हो यो? नेपाली। नेपाली भने गरिब, सकियो। ऊ जतिसुकै धनी भए नै काम लाग्दैन। एक्लै सम्मानित हुन सकिन्न, एक्लै सुखी हुन सकिन्न। सुख चाहियो, सम्मान चाहियो, इज्जत चाहियो भने सबै समाज, पुरै राष्ट्र सम्मानित हुनुपर्छ, सम्पन्न हुनुपर्छ। एक्लै सुखी हुन सकिन्न। तर हाम्रो सोच बडो गलत छ। हामी सुखी हुन चाहन्छौँ तर एक्लै हुन चाहन्छौँ। अरूले सुख पायो भने डाहा हुन्छ, अरू सम्पन्न भयो भने हामी देखिसक्दैनौँ, खुट्टा तान्न थालिहाल्छ। अब एक्लै सुखी हुनै सकिँदैन, अनि कसरी सुख पाओस् व्यक्तिले? अनि भन्छ म शान्त हुन सकिनँ, सुखी हुन सकिनँ, मेरा मनमा अनियन्त्रित विचार छन्, दुनियाँ विचार मनमा कुरा खेलै छन्, म के गर्नु होला? के पनि गर्नु पर्दैन। मनमा कुरा खेल्यो भने अरूलाई सम्मान गर्न सुरु गरौँ, अरूलाई इज्जत दिन सुरु गरौँ, अरूलाई सहयोग गर्न सुरु गरौँ, अरूको प्रशंसा गर्न सुरु गरौँ, अरूलाई प्रेम गर्न सुरु गरौँ। अहिलेको अहिले अनियन्त्रित विचार जान्छ, मन शान्त हुन्छ, आनन्दित हुन्छ। अरूको लागि काम गरौँ, अरूको सित्तै केही पनि नल्याउँ। एउटै कुरा मनमा रहोस्, बिना परिश्रमको कमाई मैले त खानु नपरोस्, तर मैले परिश्रम गरेर अरूलाई उपहार दिन सकौँ। अरूलाई उपहार, बुझ्नु होला फेरि उपहारलाई। उपहार जसले पनि प्राप्त गर्छ त्यसमा प्रेम रहन्छ, त्यो सबैले खाना हुन्छ। त्यसकारण मैले पनि कसैलाई दिँदाखेरि दिएँ भन्ने भाव होइन। त्यही भएर भनिन्छ नि, दान दिँदाखेरि एउटा हातले दिएको अर्को हातले थाहा नपाओस्। भनेको मतलब के भने मैले उसलाई दिएँ भन्ने, गुण लगाएँ भन्ने भाव नहोस्। प्रेमपूर्वक उपहार मलाई दिन मन लाग्यो भने दिएँ, दिँदा मलाई आनन्द आउँछ भने के गर्नु त दिएँ। मैले उसको लागि दया देखाएर दिएको होइन, उसलाई दिँदा मलाई आनन्द आउँछ, मेरो आनन्दको लागि दिएको। धन्यवाद दिने, जसले मैले उपहार दिएँ उसले उपहार स्वीकार गर्यो भने धन्यवाद दिने। वाह, तपाईँले मेरो उपहार स्वीकार गरिदिएर मलाई आनन्दित बनाउनु भयो। किनभने मलाई दिँदा आनन्द आउँछ, कोही लिने व्यक्ति भइदिएन आनन्द आउँछ, नत्र कसरी आनन्द आउँछ?
तपाईँ लिइदिनु भयो, यसको लागि तपाईँप्रति कृतज्ञ छु। असली भाव यो हो। त्यसरी सबैलाई दिन सकियोस्, कसैबाट लिनु होइन। ईश्वरसँग एउटै प्रार्थना, हे भगवान, मेरो जीवन अरूलाई दिँदा दिँदै बितोस्, कसैबाट लिँदा लिँदै होइन, लिएर होइन। परिश्रम बिनाको प्राप्ति चोरी हुन्छ सबै कुरा, मेहनतको कमाइले देओस् सन्तुष्टि भरपुर। यति 2 लाइनलाई याद गरौँ, जीवन सार्थक बन्छ। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।